हेलो गाइस, वेलकम टु नेपाल अनलाइन स्कुल। सो आजबाट भने हामी एलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको नयाँ सब टपिक सुरु गर्न गइरहेका छौँ, किनकि हामीहरूले एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स त धेरै पहिला सुरु गरिसकेका छौँ। सो तपाईँहरूले योभन्दा पहिलेको सिरिजहरू पनि हेर्नुभएको छ भने आई हो, मलाई पुरा विश्वास छ कि आई बिलिभ, मलाई पुरै विश्वास छ तपाईँहरूले हेर्नुभएको छ भन्ने। सो आज चाहिँ हामीहरू फिजिकल चेन्ज र केमिकल चेन्ज भनेको के हो यसको बारेमा राम्रोसँग पढ्नेछौँ र राम्रोसँग बुझ्नेछौँ। राम्रोसँग पढ्नेछौँ भन्दा पनि राम्रोसँग बुझ्नेछौँ, पढ्नुमा र बुझ्नुमा फरक छ। हामीहरू सिक्नेछौँ, पढ्ने छैनौँ, हामी सिक्नेछौँ। सो हामीहरू फर्स्ट अफ अल हेर्छौँ फिजिकल चेन्जलाई। यो फिजिकल चेन्ज र केमिकल चेन्जमध्ये कुनै एउटा टपिकलाई सुरु गर्नुभन्दा पहिले केही कुराहरू गरौँ होला जस्तो छ है। जस्तै हाम्रो डेली लाइफमा हामीहरू बिहानदेखि बेलुकासम्म कति कुराहरू हाम्रो वरपर देख्छौँ क्या, जस्तै हामीहरूको फोहोरहरू जलाइन्छ होइन, हामीहरूको घरको वरपर, स्कुलको वरपर, पार्कको वरपर हामीहरूले हेऱ्यौँ भने त्यहाँ तपाईँहरूले आज बिहान हेर्नुभयो कुनै एउटा फुल थोरै फुलेको थियो, एउटा सानो बर्ड मात्र सानो एउटा निस्किएको थियो होइन, यस्तो निस्किएको थियो। र अर्को दिन तपाईँले गएर हेर्नुभयो फुल त पुरै यसरी फुलेर ढकमक्क यसरी बस्या छ होइन, फुल देख्नुहुन्छ, मतलब चेन्ज भइरहेको छ। देन देयर इज चेन्ज। र त्यसै गरी हामीहरूले दाउरा बालिरहेका हुन्छौँ, आइस मेल्ट भइरहेको हुन्छ, हिट गऱ्यौँ भने आइस मेल्ट हुन्छ। त्यसै गरी यी सबै भनेका हामीहरूले जति पनि हाम्रो वरपर चेन्ज भएको देखिरहेका हुन्छौँ, यी सबै चेन्जहरूलाई हामीहरूले दुईवटा क्याटेगोरीमा राख्न सक्छौँ। हो, ती दुईवटा क्याटेगोरी भनेका नै हामीहरूका फिजिकल चेन्ज र केमिकल चेन्ज हुन्। हरेक चेन्ज कुनै न कुनै यो दुईवटा मध्ये कुनै एउटा चेन्जमा पर्छ नै, अवश्य नै पर्छ। सो फर्स्ट अफ अल अब हामी हेर्छौँ फिजिकल चेन्ज। सो फिजिकल चेन्जमा कस्ता कस्ता चेन्जहरू पर्छन् त, फिजिकल चेन्ज भनेको चाहिँ के त? सो फर्स्ट अफ अल त हामी फिजिकल चेन्ज भनेको के त्यही कुरालाई बुझ्छौँ, र त्यसपछि हामीहरू कुरा गर्छौँ फिजिकल चेन्जमा कस्ता कस्ता चेन्जहरू पर्छन् त। सो एउटा एक्सपेरिमेन्टल्ली एक्सपेरिमेन्टल्ली पनि कसरी हेर्न सकिन्छ त्यो कुरालाई पनि हेर्नेछौँ हामी यहाँ। जस्तै फिजिकल चेन्ज भनेको यसलाई चाहिँ हामी केही समयसम्मको लागि मात्र रहने चेन्ज, चेन्ज त गरिन्छ तर त्यो सधैँभरिको लागि रहँदैन क्या। मैले अहिले चेन्ज गरेँ भने केही समयपछि, अहिले दुई चार घन्टापछि त्यो फेरि आफ्नै अवस्थामा आउनसक्छ, नभए दुई चार घन्टापछि नभए ल एक दुई वर्षै लाग्ला, जति वर्ष लागे पनि जति टाइम लागे पनि, तर केही समयपछि चाहिँ आफ्नै स्टेटमा आइपुग्ने चेन्जलाई चाहिँ हामी फिजिकल चेन्ज भन्छौँ। सो जस्तै तपाईँहरूले पानीमा नुन घोल्नुहुन्छ, पानीमा चिनी घोल्नुहुन्छ, र त्यसै पछि आएर हामीहरूको इलेक्ट्रिक बल्बलाई तपाईँले स्विच अन गरेर बाल्नुहुन्छ, त्यसपछि आएर हामीहरूको जस्तै कि म्याग्नेटाइजिङ अफ एन आइरन, तपाईँहरूले यो यसैको तपाईँहरूको साइन्समा नि पढ्नुभयो होला, म्याग्नेटाइजिङ अफ एन आइरन नेल त्यो पढ्नुभयो होला, त्यो पनि हामीहरूको एउटा फिजिकल चेन्ज मात्र हो, यानि कि त्यो केही समयको लागि रहने चेन्ज हो, त्यो केही समयपछि आफ्नै अवस्थामा आउनेछ। सो हामीहरूको फिजिकल चेन्ज भनेको के रहेछ त, फिजिकल चेन्ज भनेको त एउटा टेम्पोररी चेन्ज पो रहेछ त। सो हामीहरूको फिजिकल चेन्ज इज अ टेम्पोररी चेन्ज चेन्ज इन विच नो न्यू सब्सटेन्स इज फाउन्ड, नो न्यू सब्सटेन्स इज फाउन्ड। अब कुनै पनि चेन्ज यदि पर्मानेन्ट चेन्ज छैन भने, सधैँभरिको लागि चेन्ज हुने चिज नै होइन भने, त्यो चिजले कसरी नयाँ सब्सटेन्सलाई दिन्छ र त्यो नयाँ सब्सटेन्स बन्यो भने पनि केही छैन, टेम्पोररी चेन्ज हो भने त केही समयपछि आफ्नै अवस्थामा आउने नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अर्को कुरा, त्यो चेन्ज त्यो यस्तो चेन्ज कि जसलाई हामीहरू आफैले पनि चाहेर हामीहरूले चाह्यौँ भने अन द स्पट चाहिँ हामीहरूले त्यसलाई चेन्ज गरेर फेरि रिभर्स गर्न सक्छौँ, त्यस्तो चेन्जलाई हामीहरू के भन्छौँ त, फिजिकल चेन्ज भनेर भन्छौँ। सो हामीहरूको फिजिकल चेन्जमा केमिकल कम्पोजिसन, सब्सटेन्सको केमिकल कम्पोजिसन जति पनि हुन्छ नि त्यो
जस्ताको त्यस्तै रहन्छ क्या, जे छ त्यस्तै रहन्छ। जस्तै हामीले भन्न खोजेको के भने, सो एउटा त यो के भयो, इट इज अ रिभर्सिबल चेन्ज, इट इज अ रिभर्सिबल चेन्ज। रिभर्सिबल चेन्ज भनेको जसलाई हामी फेरि आफ्नै अवस्थामा ल्याउन सक्छौँ, त्यस्तो चेन्ज। र त्यसै गरी र यसमा केमिकल कम्पोजिसन, केमिकल कम्पोजिसन अफ सब्सटेन्स, अफ सब्सटेन्स अफ सब्सटेन्स रिमेन्स दि सेम। कुनै पनि सब्सटेन्सको केमिकल कम्पोजिसन त जस्ताको त्यस्तै रहन्छ। र फिजिकल चेन्ज चाहिँ चेन्ज हुन्छ, जस्तै हामीहरूको फिजिकल चेन्ज चाहिँ यसमा जस्तै, बट दि फिजिकल चेन्ज, फिजिकल चेन्ज, फिजिकल चेन्ज, फिजिकल प्रोपर्टिज चेन्ज भन्दा पनि प्रोपर्टिज भनौँ न, फिजिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज लाइक स्टेट, अनि त्यसपछि आएर कलर एन्ड मोसन एसेट्रा आर चेन्ज। फिजिकल प्रोपर्टिजहरू चाहिँ यसका फेरि चेन्ज हुन्छन्, टेम्पोररी चेन्जमा चेन्ज हुन्छन्। फिजिकल प्रोपर्टीहरू चाहिँ चेन्ज हुने भए तर केमिकल कम्पोजिसन चाहिँ जस्ताको त्यस्तै रहन्छ। त्यस्तो चेन्जहरू भनेको के भयो त, फिजिकल चेन्ज भयो है। र हामीहरूको यो फिजिकल चेन्ज, यो फिजिकल चेन्ज नै हो भनेर हामीहरूले प्रुफ गर्न मन लाग्यो भने नि एउटा एक्सपेरिमेन्ट गर्न सक्छौँ क्या, घरमै बसेर पनि गर्न सकिने टाइपको एक्सपेरिमेन्ट छ। सो पानीमा हामीहरूले यदि नुनलाई घोलायौँ भने, पानीमा एउटा नुनलाई, पानीमा नुन घोलाउने जस्तै, अब यसको लागि हामीलाई पहिले त चाहिने सामानहरू तयार गर्नु पऱ्यो, पऱ्यो कि परेन त। सो हामीहरूको यहाँ मटेरियल्सहरू के चाहिने रहेछ हामीहरूलाई, मटेरियल्सहरू चाहिने, मटेरियल्स भनेको हामीहरूलाई एउटा बेसिन, त्यसपछि हामीहरूलाई चाहिने भनेको वायर, वायर गज भनेको यसलाई मैले फायर लेखेँ ल। सो फायर भन्दा पनि हिटिङ, हिटिङ। र त्यसैपछि आयो हामीहरू ट्राइपोड स्ट्यान्ड, त्यसपछि हामीहरूलाई चाहिन्छ कमन साल्ट सोल्युसन, साल्ट सोल्युसन चाहियो, देन त्यसपछि अरू भाँडाकुँडाहरू चाहियो होइन। सो हामीहरूको साल्ट सोल्युसनलाई चाहिँ हामीहरूले के गर्नुपर्नेछ भने, पानीमा साल्टलाई घोल्ने र एउटा भाँडोमा लिएर त्यो पानी र साल्ट, त्यो जुन साल्ट सोल्युसन छ, वाटर प्लस साल्टको जुन साल्ट सोल्युसन छ, त्यसलाई चाहिँ टक्क राखेर तताउने र ग्लास रडले चाहिँ त्यसलाई चलाउँदै गर्ने, चलाउँदै गर्ने, चलाउँदै गर्ने र तलबाट चाहिँ आगो लाग्ने लगाउने, यहाँबाट तताउने। सो यसले चाहिँ यहाँबाट तताउने भयो, ठिक छ। सो यसले तताइसकेपछि यसलाई चाहिँ चलाउँदै गर्ने क्या, तलबाट तात्दै गर्छ, माथि यसलाई चलाउँदै गर्ने र यसलाई राख्नु त पऱ्यो नि होइन, आरामसँग राख्नु पऱ्यो। सो यसरी राखिसकेपछि केही समयपछि यसलाई के गरेर त रोक्ने, तर कति समयपछि रोक्ने त, यहाँ हामीहरूको, यहाँ हामीहरूले के अब्जर्भ गर्छौँ भने, हामीहरूले यहाँ जुन बेसिनमा वाटर र साल्ट सोल्युसन राखेका छन् नि, तताउँदै जाँदा तताउँदै जाँदा के हुन्छ भने, हामीहरूको पानी जति सबै इभ्यापोरेट भएर जान्छ क्या, पानी जति इभ्यापोरेट भएर जाने भयो। सो पानी जति सबै इभ्यापोरेट भएर गइसकेपछि, पानी ल मान्नुहोस् कि सबै इभ्यापोरेट गएर भएर गएर भइसक गयो भने नि, लास्टमा यहाँ केही चिज बचेको हुन्छ क्या। ओ त्यो बचेको भनेको के हो थाहा छ, नुन हो, यो के हो त, साल्ट हो, जुन हामीहरूले फर्स्टमा एक चम्मचमा हालेर जुन नुन हालेका थियौँ नि, हो त्यही नुन चाहिँ यहाँ बचेको हुन्छ क्या। लास्टमा बस्ने भनेको, पानी सबै उडेर गइसकेपछि, लास्टमा इभापोरेट भएर गइसकेपछि, लास्टमा बस्ने भनेको त्यहाँ साल्ट मात्र, नुन मात्र बच्छ। यो चाहिँ तपाईँहरूले आफ्नै घरमा पनि गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ हामीहरूले के भन्न सक्छौँ भने, यस्तो यस्तो प्रोसेसलाई, अब जस्तै हामीहरूले केमिकलले त चेन्ज भएको थियो, केमिकलले चेन्ज भएको थिएन हो कि होइन, सो यो त फिजिकल्ली मात्र चेन्ज भएको रहेछ। र त्यसै गरी अब अरू
इक्जाम्पलहरू भनेको यसका लागि म्याग्नेटाइजिङ अफेन्ट मैले अघि पनि भनिसकेँ, म्याग्नेटाइजिङ अफ एन आइरन नेल आइरन नेलको म्याग्नेटाइजिङ, त्यो पनि के हो त एउटा टेम्पोररी फिजिकल चेन्ज हो, फिजिकल चेन्ज हो, टेम्पोररी चेन्ज हो। र त्यसै गरी सोलिड गोल्ड, सोलिड गोल्डलाई हामीहरूले यदि लिक्विड गोल्डमा लग्यौँ भने पनि यसमा केही चेन्ज आउँदैन अरे, यो पनि चेक गर्न सकिन्छ। र त्यसै गरी हामीहरूको यहाँ स्विचिङ अफ एन इलेक्ट्रिक बल्ब, स्विचिङ अफ एन इलेक्ट्रिक बल्ब, यी सबै के हुन्छ फिजिकल चेन्ज हो इलेक्ट्रिक बल्ब। र त्यसै गरी अब हेर्छौँ हामी यहाँ केमिकल चेन्जलाई। सो केमिकल चेन्ज भने कस्तो चेन्ज हो त, देन यहाँ हेर्छौँ अब हामी केमिकल चेन्जलाई। सो केमिकल चेन्ज, केमिकल चेन्ज भनेको अभियसली अब हामीहरूले डेफिनेसन त हामीहरूले अभियसली आरामसँग लेख्न सक्ने भइहाल्यौँ, किनभने फिजिकल चेन्ज भनेको टेम्पोररी चेन्ज हो भने केमिकल चेन्ज भनेको अभियसली के हो त पर्मानेन्ट चेन्ज हो। जस्तै अब हामीहरूको पर्मानेन्ट चेन्जको कुरा गर्ने हो भने मैले जस्तै प्लास्टिकलाई यदि मैले जलाएँ भने, प्लास्टिकलाई जलाएँ भने म के त्यो प्लास्टिकलाई फेरि जस्ताको त्यस्तै बनाउन सक्छु? सक्दै सक्दिनँ, सक्दै सक्दिनँ, न फिजिकल्ली सक्छु न केमिकल्ली सक्छु। केमिकल्ली पनि म त्यसलाई जस्तो छ त्यस्ताको त्यस्तै बनाउन सक्दिनँ। र जस्तै दाउरा, दाउरा एकचोटि बालियो भने हामीहरूले त्यसलाई फिजिकल्ली न त फिजिकल्ली बनाउन सक्छौँ न केमिकल्ली, हामीहरूले त्यसलाई केही गरे पनि जस्ताको त्यस्तै बनाउन सक्दैनौँ। सो हामीहरूको यस्तो चेन्जलाई जसलाई हामी चेन्ज नै गर्न सक्दैनौँ, एकपटक चेन्ज भयो भने सिद्धियो, एकपटक चेन्ज भयो भने के भयो त सिद्धियो, जसलाई हामी एकपटक चेन्ज भइसक्यो भने त्यस्तै अवस्थामा ल्याउन सक्दैनौँ भने त्यस्तो चेन्जलाई हामी भन्छौँ केमिकल चेन्ज, यानि कि केमिकल चेन्ज भनेको पर्मानेन्ट चेन्ज। सो हामीहरूको केमिकल चेन्ज इज अ पर्मानेन्ट चेन्ज, केमिकल चेन्ज भनेको के रहेछ त, इट्स अ पर्मानेन्ट चेन्ज। केमिकल चेन्ज इज अ पर्मानेन्ट चेन्ज, पर्मानेन्ट चेन्ज इन विच अ न्यु सब्सटेन्स In which a new substance with different properties is formed. हामीहरूको यो यस्तो पर्मानेन्ट चेन्ज हो नि जसमा एउटा नयाँ सब्सटेन्स बन्छ र एकदमै डिफरेन्ट प्रोपर्टी भएको बन्छ, यस्तो चेन्जलाई हामी भन्छौँ केमिकल चेन्ज। सो इट इज अ इरिभर्सिबल प्रोसेस, इट इज इरिभर्सिबल, इरिभर्सिबल भनेको जसलाई पहिलेको अवस्थामैले पहिलेको अवस्थामा नै ल्याउन नसकिने, रिभर्सिबल प्रोसेस भनेको इट क्यान नट बी इजिली रिभर्स्ड। र यसमा इक्जाम्पल्सहरू हेर्ने हो भने जस्तै इदर इक्जाम्पल्स होइन, इक्जाम्पल्सहरू जस्तै बर्निङ अफ वुड, बर्निङ वुड, त्यसपछि आएर इलेक्ट्रोलाइसिस अफ वाटर, इलेक्ट्रोलाइसिस अफ वाटर, देन त्यसपछि आएर रस्टिङ अफ आइरन, रस्टिङ अफ आइरन, देन फर्मेसन अफ कर्ड फ्रम मिल्क, कर्ड भनेको दही है, सो फर्मेसन अफ कर्ड फ्रम मिल्क। सो यस्ता चेन्जहरू छन् केही इक्जाम्पलहरू, र तपाईँहरूले यसको लागि जस्तै एउटा म्याग्नेसियम रिबन लिनुभयो र तपाईँले म्याग्नेसियम रिबनलाई लिएर एक हातमा यसरी समातेर त्यसलाई जलाउनु भयो भने त्यो म्याग्नेसियम रिबन चाहिँ
एकदमै एकदमै जस्तो झिरमिर झिरमिर गरेर जल्छ क्या, र एउटा डेन्स वाइट फ्युम चाहिँ त्यसले निकाल्छ जसमा हामीहरूको म्याग्नेसियम अक्साइड म्याग्नेसियम अक्साइड त्यो जुन बनेको जुन त्यो फ्युम छ नि हो, त्यो डेन्स वाइट फ्युमलाई चाहिँ हामीले यदि कुल गरायौँ त्यसलाई चिसो गरायौँ भने त्यो एउटा म्याग्नेसियम अक्साइड पाउडर अफ म्याग्नेसियम अक्साइड बनाउन सकिन्छ। र हामीहरूको त्यो म्याग्नेसियम अक्साइड जुन पाउडर बन्यो नि त्यो पाउडरलाई अब हामी के पहिले जस्तै म्याग्नेसियमको रिबन बनाइएको थियो त्यो म्याग्नेसियमको रिबन बनाउन सकिन्छ त? अभियसली सकिँदैन। र जुन त्यो पाउडर बनेको छ अब त्यसको प्रोपर्टी आफ्नै छ, सबै चिज आफ्नै छ, कलर अलग छ, सबै अलग छ। सो हामीहरूले अब त्यसलाई इम्पोसिबल नै हो कि त्यो हामीहरूले त्यो धुलोबाट म्याग्नेसियम पाउडरबाट चाहिँ त्यसलाई म्याग्नेसियम रिबन बनाउन। सो यसरी पर्मानेन्ट चेन्ज हुन्छ जसलाई हामीहरू पहिलेको अवस्थामा ल्याउन सक्दैनौँ, यस्तो चेन्जहरूलाई चाहिँ हामीहरूको केमिकल चेन्ज भनिन्छ। सो केमिकल चेन्ज र फिजिकल चेन्जको केही डिफरेन्स बिट्विन हेरौँ। जस्तै हामीहरूको डिफरेन्स बिट्विन डिफरेन्सेस बिट्विन फिजिकल एन्ड फिजिकल चेन्ज एन्ड केमिकल चेन्ज। फिजिकल चेन्ज एन्ड केमिकल चेन्ज। सो हामीहरूको यहाँ फिजिकल चेन्ज फिजिकल चेन्ज र यहाँ हुन्छ हामीहरूको केमिकल चेन्ज, ठिक छ। सो हामीहरूको फिजिकल चेन्ज र केमिकल चेन्ज सेम केमिकल चेन्जमा डिफरेन्स बिट्विन के छ त्यो चाहिँ दुइटा बिचमा फरक के रहेछ त? सो फरक त धेरै छ। सो हामीहरूको केही पोइन्ट्सहरू चाहिँ हामीहरू यहाँबाट पिकअप गर्छौँ। सो केही पोइन्ट्सहरू तपाईँहरू मैले यहाँ डिस्कस नगरेको पनि हुनसक्छु, सो त्यस्तो पोइन्ट्सहरूलाई पनि लेख्छौँ हामी यहाँ। सो फर्स्ट पोइन्ट लेख्छु म यहाँ, फिजिकल चेन्ज भनेको त पर टेम्पोररी चेन्ज होइन, इट इज अ टेम्पोररी टेम्पोररी चेन्ज। मैले यहाँ टेम्पोररी चेन्ज मात्र लेखेँ। सो इट इज अ टेम्पोररी चेन्ज र यहाँ पनि लेख्न सक्छौँ हामी इट इज अ पर्मानेन्ट चेन्ज। तर केमिकल चेन्ज भनेको के हो त? पर्मानेन्ट चेन्ज हो। यो त हामीहरूको फर्स्ट डिफरेन्स भइहाल्यो, हो कि होइन त? र त्यसै गरी हामीहरूको यहाँ केमिकल कम्पोजिसन चाहिँ हामीहरूको फिजिकल चेन्जमा के रहन्थ्यो? सेम रहन्थ्यो होइन, हामीले भनेका थियौँ जस्तै कलर टेस्ट यिनीहरू चाहिँ सेम रहन्छ भनेर भनेका थियौँ। हामीहरूको यहाँ फिजिकल चेन्ज चाहिँ केमिकल कम्पोजिसन अफ दि सब्सटेन्स चाहिँ के रहन्छ त? सेम रहन्छ। सो केमिकल कम्पोजिसन केमिकल कम्पोजिसन अफ दि सब्सटेन्स सब्सटेन्स रिमेन्स दि सेम रिमेन्स दि सेम। र त्यसै गरी हामीहरूको केमिकल कम्पोजिसन कि केमिकल चेन्जमा सेम रहन्छ त? अवश्य नै रहँदैन। जस्तै हामीहरूको म्याग्नेसियम रिबनलाई हामीहरूले जलाएर जलायौँ जुन चाहिँ हार्ड थियो एकदमै सोलिड थियो, पछि गएर चाहिँ के भन्यो त? एउटा पाउडर भनेको थियो। सो हामीहरूको केमिकल कम्पोजिसन अफ द सब्सटेन्स इज चेन्ज्ड। केमिकल कम्पोजिसन अफ द सब्सटेन्स केमिकल कम्पोजिसन अफ द सब्सटेन्स इज चेन्ज्ड हुन्छ। र त्यसै गरी हामीहरूको अब फिजिकल चेन्जमा यदि यसमा हामीहरूको केमिकल कम्पोजिसनहरू सेम रहन्छ र यो टेम्पोररी चेन्ज होइन भने अभियसली हामीहरूको सब्सटेन्स पहिले जस्तो थियो त्यस्तै रहन्छ। सो नो न्यू सब्सटेन्स इज फर्म, नयाँ कुनै नयाँ नौलो सब्सटेन्स बन्छ त यसमा बन्दैन। सो नो न्यू
no new substances are found. र त्यसै गरी न्यू सब्सटेन्सेस आर फाउन्ड केमिकल चेन्जमा त एकदमै नयाँ सब्सटेन्स नै भन्छ. जस्तै अघिको फेरि म्याग्नेसियम रिबनको कुरा गरौँ. म्याग्नेसियम रिबनलाई हामीहरूले पहिला हार्ड सोलिड थियो होइन, सोलिड थियो, सोलिडलाई चाहिँ पछि जलाएर के भन्यो त एउटा पाउडर भन्यो. सो हामीहरूको यसमा चाहिँ के छ त, यसमा हामीहरूको न्यू सब्सटेन्सेस आर फाउन्ड, न्यू सब्सटेन्सेस आर फाउन्ड होइन त. देन त्यसै गरी हामीहरूको फिजिकल चेन्ज भनेको रिभर्सिबल चेन्ज हो, जसलाई हामीहरू फेरि पहिलेको अवस्था एकचोटि चेन्ज गरिसकेपछि फेरि पहिले जस्तो थियो त्यस्तै गराउन सक्छौँ. जस्तै हामीहरूले फर्स्ट अफ अल के गरेका थियौँ त, पानीमा नुनलाई घोलेका थियौँ, पानीमा नुनलाई घोमेर घोलेर हामीहरूले साल्ट सोल्युसन बनाएका थियौँ. तर त्यो साल्ट सोल्युसनलाई हामीहरूले पछि तताउँ, तताउँदाखेरि हामीहरूको के भयो त, पानी सबै उडेर गयो र लास्टमा के बच्यो त, फेरि नुन बच्यो. भन्नुको मतलब हामीहरूले त्यसलाई घोलिसकेका थियौँ, घोलिसकेपछि पनि फेरि जस्तो थियो त्यस्तै बनाउन सक्यौँ. भन्नुको मतलब यो के हुन्छ त, हामीहरूको रिभर्सिबल प्रोसेस छ. सो इट इज युजल्ली युजल्ली रिभर्सिबल, युजल्ली यो चाहिँ के छ त, रिभर्सिबल प्रोसेस छ. सो इट इज युजल्ली इरिभर्सिबल प्रोसेस, इट इज युजल्ली इरिभर्सिबल. इट इज युजल्ली इरिभर्सिबल. सो हामीहरूको फिजिकल प्रोपर्टिजहरूमा, फिजिकल चेन्जमा हामीहरूको फिजिकल प्रोपर्टिजहरू जस्तै के कस्तो कस्तो फिजिकल प्रोपर्टिजहरू चाहिँ चेन्ज हुन्छन् त, हामीहरूको यहाँ चेन्ज हुनसक्ने भनेको फिजिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज लाइक, फिजिकल प्रोपर्टिज लाइक कलर, कलर चेन्ज हुनसक्छ, टेस्ट, स्टेट चेन्ज हुनसक्छ, स्टेट आर चेन्ज. देन त्यसै गरी हामीहरूको यहाँ चाहिँ केमिकल एज वेल एज फिजिकल प्रोपर्टिजहरू दुइटै चेन्ज हुन्छन् हामीहरूको. यसमा चाहिँ के हुन्छ त, फिजिकल र केमिकल प्रोपर्टिजहरू दुइटै चेन्ज हुन्छन्. केमिकल प्रोपर्टिजहरू त फिजिकल चेन्जमा चेन्ज नै हुँदैनन्. सो केमिकल चेन्ज, सरी, केमिकल चेन्ज चाहिँ चेन्जै हुँदैनन्, तर फिजिकल चेन्ज पनि केही चेन्जहरू हुन्छन्. तर हामीहरूको केमिकल प्रोपर्टिजमा, केमिकल चेन्जमा चाहिँ फिजिकल र केमिकल दुइटै प्रोपर्टिजहरू चेन्ज हुन्छन्. सो केमिकल एज वेल एज फिजिकल प्रोपर्टिज आर, फिजिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज आर चेन्ज. सो हामीहरूको यहाँ, हामीहरूको फिजिकल चेन्जमा चाहिँ एनर्जीमा खासै चेन्ज भएको देखिँदैन, एनर्जीमा चाहिँ खासै चेन्ज भएको देखिँदैन. तर केमिकल चेन्जमा चाहिँ एनर्जी चाहिँ पुरै कि त एब्जर्ब भएको हुन्छ कि त पुरै उडेर नै जान्छ. सो हामीहरूको चेन्ज इन एनर्जी, चेन्ज इन एनर्जी इज नट सिन युजल्ली, युजल्ली इनिट, इनिट भनेको हामीहरूको फिजिकल चेन्जमा. र त्यसै गरी हामीहरूको यसमा चाहिँ युजल्ली एनर्जी इज, युजल्ली एनर्जी इज, एनर्जी इज एब्जर्ब्ड अर इभल्भ, एब्जर्ब्ड अर इभल्भ, एब्जर्ब्ड अर इभल्भ. र त्यसै गरी हामीहरूको एउटा लास्ट पोइन्ट लेखौँ होला होइन. सो हामीहरूको मासमा चाहिँ खासै चेन्ज भएको जस्तो देखिँदैन, फिजिकल चेन्जमा चाहिँ मासमा खासै चेन्ज भएको देखिँदैन. जस्तै तपाईँहरूले म्याग्नेटाइजिङ अफ एन आइरन नेल तपाईँहरूले जुन फिजिक्सको पोर्सनमा गर्दाखेरि पढ्नु भएको थियो होला, त्यहाँ पढ्दाखेरि
तपाईँहरूले त्यो म्याग्नेटमा चाहिँ त्यो नेलमा चाहिँ कुनै चेन्ज आएको देख्नु भएको थियो? चेन्ज सरी, आयरन नेलको मासमा चाहिँ कुनै चेन्ज आएको देख्नु भएको थियो? अह आउँदैन। सो हामीहरूको चेन्ज इन मास इज नट सिन, चेन्ज इन मास चाहिँ युजल्ली देखिँदैन। जस्तै इक्जाम्पलको रूपमा मैले भनिहालेँ होइन, सो म्याग्नेटाइजिङ एन्ड आयरन मेन। अब यहाँ पनि एउटा इक्जाम्पल लेख्नुपर्ने होला त्यसो भए त। सो हामीहरूको जस्तै केमिकल चेन्जमा चाहिँ मास पनि चेन्ज हुन्छ है, केमिकल चेन्जमा के हुन्छ त मास पनि चेन्ज हुन्छ। अब जस्तै एउटा दामी इक्जाम्पल भनेको दाउरा जलाउनु, दाउरा जलाएपछि के दाउरा अगाडि 1 केजीको दाउरा पछि 1 केजी रहन्छ त जलाइसकेपछि? रहँदैन अभियसली। सो मास अल्सो चेन्जेस, अघिको हामीहरूको रिबनको कुरा गर्दा पनि हुन्छ, म्याग्नेसियम रिबनको कुरा, चेन्जेस इन इट। इक्जाम्पलको रूपमा हेर्दा बर्निङ वुड, जलिरहेको दाउराको मास सेम रहँदैन। सो यसरी हामीहरूले डिफरेन्स बिट्विन फिजिकल चेन्ज एन्ड केमिकल चेन्ज पनि हेऱ्यौँ। सो तपाईँहरूलाई यदि केही प्रब्लम्सहरू छ, केही क्वेसन्सहरू तपाईँहरूले सोध्नुपर्ने छ भने अभियसली सोध्नु होला है, यसमा केही डर मान्नुपर्ने, लाज मान्नुपर्ने कुरा छैन। सो हामीहरू यहाँ एउटा अर्को टपिक हेर्छौँ। सो तपाईँहरूलाई योभन्दा पहिलेको टपिकहरूमा केही प्रब्लम्सहरू छ, केही गाह्रो क्वेसन्सहरू पाउनु भएको छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो रेडिकल्स हामीहरूको नयाँ टपिक छ, रेडिकल्स। सो रेडिकल्सको कुरा गर्दा रेडिकल भनेको चाहिँ हामीहरूको एउटा चार्ज्ड एटम हो। रेडिकल भनेको के हो त? एउटा चार्ज्ड एटम, चार्ज्ड एटम या ग्रुप अफ डिफरेन्ट एटम्स पनि हुनसक्छ है। हामीहरूको रेडिकल भनेको चाहिँ अब एउटै एलिमेन्टको एटम पनि हुनसक्छ, र त्यसै गरी डिफरेन्ट एलिमेन्ट्सहरूको एटमहरूलाई कम्बाइन गरेर कम्बाइन पनि गरेको हुनसक्छ। यसमा अब हामीहरूको हेरौँ जस्तै यसको डेफिनेसनले के भन्छ, र त्यसपछि आएर यिनीहरूलाई कम्बाइन गरिसकेपछि जस्तै ग्रुप अफ एटम्सहरूलाई कम्बाइन, डिफ्रेन्ट एटम्सहरूलाई कम्बाइन गरेपछि यिनीहरूले चाहिँ एउटै जस्तो काम गर्छन् क्या, केमिकल रिएक्सन गराउँदा चाहिँ यिनीहरूले एउटै जस्तो काम गर्छन्। सो हामीहरूको रेडिकल भनेको के रहेछ त? सो रेडिकल मेबी डिफाइन्ड एज अ चार्ज्ड एटम। सो रेडिकल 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 इज डिफाइन्ड defined as a charged atom, defined as a charged atom or a group of atom or a group of different atoms, group of different atoms, group of different atoms which acts as a single unit during chemical reaction. So हामीहरूको जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने क्लोरिन छ नि, क्लोरिन एलिमेन्ट छ नि, क्लोरिनको रेडिकल भनेको क्लोरिन आयन। सो सिएल माइनस भनेको क्लोरिनको आयन हो, क्लोरिन एलिमेन्टको आयन हो। र त्यसै गरी हामीहरूको इक्जाम्पलहरू है यो हामीहरूको अक्सिजन आयन। सो अक्सिजन आयन ओ माइनस माइनस, र त्यसै गरी हामीहरूको यहाँ छ सल्फेट SO4 माइनस माइनस, र त्यसै गरी कार्बोनेट CO3 माइनस माइनस, कार्बोनेट CO3 माइनस माइनस,
सिम्पल कति सजिलो छ होइन। सो हामीहरूको रेडिकल चाहिँ दुईवटा टाइप्सको छ क्या, तिनीहरूको कन्स्ट्रक्सन हेरेर तिनीहरूको टाइप्स हेरेर दुईवटा टाइपमा यिनीहरूलाई डिभाइड गरिएको छ। सो जस्तै मैले फर्स्टमै हामीहरूको यसको डेफिनेसनमै पनि छ यसको दुईवटा टाइप सक्छ जस्तो टाइपको। सो हामीहरूको फर्स्ट टाइप भनेको चाहिँ सिम्पल रेडिकल्स। सिम्पल रेडिकल भनेका त्यस्ता रेडिकलहरू जसको चाहिँ एउटै मात्र एटम छ क्या, एउटै एटमबाट बनेका। जस्तै हामीहरूको यहाँ हेरौँ इक्जाम्पलको रूपमा हामीले लेखेका थियौँ अक्सिजन ओ माइनस माइनस। सो ओ माइनस माइनसमा यहाँ अक्सिजन भएकोहरू केही छ त? छैन, यो अक्सिजनको आएन सिद्धियो। र हामीहरूको सल्फेटमा हेरौँ यहाँ एस पनि छ, ओ पनि छ, सल्फर पनि छ, अक्सिजन पनि छ। सो हामीहरूको अक्सिजन त्यसपछि क्लोरिन आयन, देन त्यसै गरी सिम्पल रेडिकल्स भनेको के रहेछन् त? सिम्पल रेडिकल्स होइन। सो सिम्पल रेडिकल्स भनेका यस्ता रेडिकल्सहरू दोज भन्दा पनि दे आर मेड अप अफ अ सिङ्गल एटम। यिनीहरू सिङ्गल एटमले बनेका हुन्छन्। सो सिङ्गल एटमले बनेका हुन्छन् र इक्जाम्पलको रूपमा हेर्ने हो भने इक्जाम्पल हामीहरूको जस्तै सिएल माइनस हामीहरूले योभन्दा माथि पनि लेखेका थियौँ होइन, क्लोरिन आयन र त्यसपछि अक्सिजन आयन ओ माइनस माइनस। देन त्यसै गरी हामीहरूसँग जस्तै अरू छन् एनए प्लस प्लस, एनए भनेको सोडियम, देन एन नाइट्रोजन, नाइट्रोजन माइनस माइनस। सो नाइट्रोजनमा के हुन्छ त? माइनस माइनस। र त्यसै गरी कार्बन प्लस प्लस प्लस, कार्बन प्लस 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 प्लस, हाइड्रोजन प्लस एच प्लस एसेट्रा। सो त्यसै गरी सो हामीहरूको यहाँ अर्को माइनस हुन्छ होला, सातमा पर्छ होइन, नाइट्रोजन तिनवटा हुनुभयो। र त्यसै गरी कम्पाउन्ड रेडिकल्स हामीहरूको अर्को टाइप भनेको, हामीले दुईवटा टाइपको रेडिकल्सहरू छ भनेर भनेका थियौँ होइन। सो दुईवटा टाइपहरू मध्येमा चाहिँ हामीहरूको अर्को छ यहाँ कम्पाउन्ड रेडिकल्स, कम्पाउन्ड रेडिकल्स। सो कम्पाउन्ड रेडिकल्स भनेको त्यस्ता रेडिकलहरू हुन् जुन चाहिँ हामीहरूको एउटा मात्र एटम होइन, एउटा मात्र नभएर दुई या दुईभन्दा बढी एटम्सबाट बनेका आयनहरू। जस्तै कम्पाउन्ड एटम्स भनेका के रहेछन् त? दे आर मेड अप अफ टु अर मोर एटम्सबाट बनेका। जस्तै हामीहरूको इक्जाम्पलको रूपमा हेर्दा हामीहरूले माथि पनि लेखेका थियौँ सल्फेट आयन, कार्बोनेट आयन र त्यसै गरी सल्फेट आयन SO4 माइनस माइनस लेखौँ न, SO4 माइनस माइनस। त्यसपछि कार्बोनेट आयन CO3 माइनस माइनस। देन त्यसपछि आएर हामीहरूको जस्तै नाइट्रेट NO3 माइनस, देन कार्बोनेट पेरोक्साइड भनेको O2 माइनस माइनस। यस्ता रेडिकल्सहरूलाई चाहिँ हामी कम्पाउन्ड रेडिकल्स। र यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने र डेफिनेसन्स प्लस इक्जाम्पल्सहरू केही लेख्न सक्नुभयो भने तपाईँहरूको लागि इनफ हुन्छ यति कुराहरू। र त्यसै गरी हामीहरू यहाँ अर्को टपिक सुरु गर्नु गइरहेका छौँ। अब यदि तपाईँहरूलाई यो टपिकसँग पनि यदि कहीँ कुरा बुझ्नु भएन या केही पनि प्रब्लम आयो भने, टपिकसँग केही पनि रिलेटेड प्रब्लम्स आयो, क्वेसन्सहरू आएन या तपाईँहरूलाई गाह्रो भयो भने तपाईँहरूले नेपाल अनलाइन्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको अर्को टपिक भनेको भ्यालेन्सी, अर्को टपिक भनेको त भ्यालेन्सी। सो भ्यालेन्सी भनेको के हो? भ्यालेन्सी भनेको एउटा एलिमेन्ट या एउटा रेडिकल, एउटा रेडिक एलिमेन्ट या रेडिकलको एटमले एउटा मोलिक्युल बनाउनको लागि चाहिने त्यसलाई कतिवटा एटम्स चाहिन्छ त,
एउटा एलिमेन्ट र रेडिकलको एटमलाई अर्को एउटा एटमसँग कम्बाइन गरेर एउटा मोलिक्युल बनाउन कतिवटा चाहिन्छ त? हो त्यो भनेको नै के हो त? भ्यालेन्सी हो। जस्तै हामीहरूको हाइड्रोजनमा हामीहरूले माथि लेख्दा एच प्लस लेख्यौँ नि, यो प्लसले के भनिरहेछ थाहा छ? भ्यालेन्सी वान छ है भनेर भनिरहेछ। र त्यसै गरी एनए लेख्दा मैले एनए प्लस लेखेको थिएँ, यसले यो प्लसले के भनिरहेछ? एउटा भ्यालेन्सी हो है भनेर भनिरहेछ। सो त्यसै गरी एसओ फोर माइनस माइनस लेख्दा हामीहरूको यो माइनस माइनसले के भनिरहेछ थाहा छ? भ्यालेन्सी टू हो है भनेर भनिरहेछ। सो हामीहरूको भ्यालेन्सी भनेको के हो? जस्तै भ्यालेन्सी भनेको हामीहरूको द कम्बाइनिङ क्यापासिटी अफ एन एटम अफ एलिमेन्ट अर अ रेडिकल। सो द कम्बाइनिङ क्यापासिटी the combining capacity of an atom of an atom of element or a radical or a radical with the other with the other to form a molecule to form a molecule is called valency. यसले के भनिन्छ त? भ्यालेन्सी भनेर भनिन्छ। सो हामीहरूको भ्यालेन्सीलाई चाहिँ नम्बर्सहरूले जनाइन्छ, जस्तै 1, 2, 3, 4, 5, 6 यस्ता नम्बर्सहरूले चाहिँ हामीहरूको भ्यालेन्सीलाई जनाइन्छ। एन्ड देन हामीहरूको इन्डिकेटेड बाई नम्बर्सहरूले इन्डिकेट गरिन्छ, सच एज 1, 2, 3, 4, 5, 6 यस्तै नम्बरहरूले 1, 2, 3, 4, 5 या 6 यी छवटा नम्बर मध्येमा कुनै एउटा नम्बरले जनाइन्छ। सो अब हामीहरूको डिफ्रेन्ट एटम्स अफ एलिमेन्ट्स हरेक एलिमेन्टको डिफ्रेन्ट हरेक डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट एटमहरू छन् कि छैनन्? छन्। सो हरेक एटमको चाहिँ आफ्नै भ्यालेन्सी छ, सबैको अलग अलग छ भनेर भन्न खोजेको। सो हामीहरूको जस्तै इनर्ट एलिमेन्ट्सहरू छन् नि, इनर्ट एलिमेन्ट्स भनेको ग्रुप जेरोमा हामीहरूको तपाईँहरूले टेबल हेर्नुभयो भने, त्यो एलिमेन्ट्सको टेबल हेर्नुभयो भने त्यो टेबलमा ग्रुप जेरोमा पर्ने एलिमेन्ट्सहरू, ग्रुप जेरोमा पर्ने एलिमेन्ट्सहरू कुन कुन छन्? जस्तै हेलियम र त्यसपछि आएर नियोन। यी एलिमेन्ट्सहरू भनेका यी ग्रुप जेरोमा पर्ने एलिमेन्ट्सहरूलाई इनर्ट एलिमेन्ट भनेर भनिन्छ। के भनिन्छ? इनर्ट एलिमेन्ट्स भनिन्छ केलाई? ग्रुप जेरोको एलिमेन्ट्सहरूलाई, भनिन्छ इनर्ट एलिमेन्ट्स। सो हामीहरूको यो इनर्ट एलिमेन्ट्स जुन ग्रुप जेरोको एलिमेन्ट्सहरू छ नि, हो यिनीहरूको भ्यालेन्सी कति हुन्छ थाहा छ? भ्यालेन्सी जेरो हुन्छ अर यिनीहरूसँग नो भ्यालेन्सी भन्दा पनि हुन्छ। सो नो भ्यालेन्सी के हुन्छ त? यिनीहरूसँग भ्यालेन्सी नै हुँदैन। र त्यसै गरी हामीहरूको यहाँ र अर्को कुरा है, यो जुन ग्रुप जेरोको एलिमेन्ट्सहरू छ नि, यो ग्रुप जेरोको एलिमेन्ट्सहरूले कम्पाउन्ड फर्म पनि गर्दैनन्। सो डु नट फर्म अ कम्पाउन्ड
यिनीहरूले कम्पाउन्ड पनि फर्म गर्दैन, यिनीहरूले कम्पाउन्ड फर्मेसनमा पनि पार्टिसिपेट गर्दैन, यिनीहरूबाट कम्पाउन्ड फर्मेसन हुँदै हुँदैन। र त्यसै गरी हामीहरूको यो भ्यालेन्सी पत्ता लगाउने तरिका चाहिँ के छ त? हो, भ्यालेन्सी पत्ता लगाउने तरिका भनेको कुनै पनि एलिमेन्ट अर रेडिकल रेडिकलसँग कुनै पनि एलिमेन्ट वा रेडिकलले हाइड्रोजन एटम या क्लोरिन एटमसँग चाहिँ कम्बाइन गर्नको लागि कतिवटा एटम चाहिन्छ, कुनै पनि एलिमेन्टको कतिवटा एटम चाहिन्छ त्यो भनेको नै त्यसको भ्यालेन्सी हुन्छ। सो मैले भनेको के भने म यहाँ लेखिदिन्छु, डोन्ट वरी। सो द भ्यालेन्सी अफ एन एलिमेन्ट of an element or radical of an element or radical is found out by the number of hydrogen atoms by the number of hydrogen atoms or chlorine atoms that can combine with an atom of that element that element मैले अघि भनेको कुरा यही नै त हो। सो हामीहरूको जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने हामीहरूको एचसिएलमा हाइड्रोजन क्लोराइडमा एचसिएल भनेको हाइड्रोजन क्लोराइड। सो यो हाइड्रोजन क्लोराइडमा तपाईँहरूले हेर्नुभयो भने हाइड्रोजन क्लोराइडमा हेर्यो भने यहाँ भ्यालेन्सी अफ सिएल यानि कि क्लोरिनको भ्यालेन्सी चाहिँ यहाँ कति छ थाहा छ? 1 छ। सो हाइड्रोजन क्लोराइडमा हामीहरूको हाइड्रोजनलाई र क्लोराइनलाई कम्बाइन गर्नको लागि चाहिने कतिवटा रहेछ त? एउटा मात्र रहेछ। सो H2Oमा अक्सिजनको भ्यालेन्सी कति होला भनिराख्नुपर्छ, पर्दैन जस्तो लाग्छ मलाई। अक्सिजनको भ्यालेन्सी यहाँ हुन्छ 2। र त्यसै गरी हामीहरूको जस्तै NH3मा हेरौँ न त, NH3मा भ्यालेन्सी अफ N यानि कि नाइट्रोजनको भ्यालेन्सी कति छ यसमा? सो नाइट्रोजनको भ्यालेन्सी छ अमोनियामा, NH3 भनेको अमोनिया, 2। र त्यसै गरी हामीहरूको सो जस्तै हामीहरूको अल्मुनियमको भ्यालेन्सी कति हुन्छ? एएल प्लस प्लस प्लस, भ्यालेन्सी यसको कति हुन्छ थाहा छ? 3। र त्यसै गरी सोडियम भनेको एनए प्लस, भ्यालेन्सी 1। सो यसरी पनि हामीहरूले निकाल्न सक्छौँ। र हामीहरूको यहाँ अब हेर्छौँ हामी मोलिकुलर फर्मुला। सो मोलिकुलर फर्मुला भनेको के हो? जस्तै हामीहरूको यहाँ हामीहरूले मोलिकुलर फर्मुला भनेको सिम्पली भन्दा चाहिँ हामीहरूको जस्तै फर्मुला तपाईँहरूले म्याथमा पनि पढ्नुहुन्छ, फिजिक्समा पनि फर्मुलाहरू छन्। फर्मुला त फर्मुला नै हो यो पनि, त्यस्तै त्यस्तै टाइपको एउटा सर्टकट चिज बनाइएको कमन चिज हो। तर यहाँ चाहिँ के को बारेमा छ त? मोलिक्युलको बारेमा, मोलिकुलर फर्मुला भनेको के हो अरे त? सिम्बोलिक रिप्रेजेन्टेसन हो अरे। मोलिकुलर फर्मुला
molecular formula. Formula is defined as the symbolic representation of molecules. के हो त सिम्बोलिक रिप्रेजेन्टेसन के को मोलिक्युल्सहरूको. सो हामीहरूको यहाँ जस्तै हामीहरूले अक्सिजनको मोलिकुलर फर्मुला के हो. अक्सिजनको मोलिकुलर फर्मुला भनेको O2 हो. देन त्यसै गरी वाटरको मोलिकुलर फर्मुला के हो. वाटरको मोलिकुलर फर्मुला हो H2O. H2O O2. अनि त्यसै गरी हामीहरूको यहाँ यी सबै भनेका मोलिकुलर फर्मुला हुन् र हामीहरूको मोलिकुलर फर्मुला लेखिन्छ कसरी है. सो हामीहरूको त्यसको बारेमा पनि हेर्नेछौँ हामी. सो जस्तै हामीहरूको जस्तै फर्स्ट स्टेपमा चाहिँ हामीहरूले के गर्छौँ भने जस्तै क्याल्सियम र CO3 कार्बोनेट. सो हामीहरूको क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला के हुन्छ, के हुन्छ होला त्यो हेर्नु है. सो क्याल्सियम कार्बोनेट, मोलिकुलर फर्मुला. सो हामीहरूको क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला निकाल्नको लागि हामीहरूलाई क्याल्सियम र कार्बोनेट CO3 दुइटैको हामीहरूलाई भ्यालेन्सीहरू चाहिन्छ. क्याल्सियमको भ्यालेन्सी हो 2 र त्यसै गरी CO3 भ्यालेन्सी पनि 2 हो. सो हामीहरूलाई थाहा भएको भ्यालेन्सी हामी यहाँ यसको टाउकोमा लेख्छौँ. यो दुइटैको आफ्नो आफ्नो भ्यालेन्सी आफ्नो आफ्नो टाउकोमा लेख्छौँ यिनीहरूको, होइन. र यसपछि के गर्छौँ थाहा छ, हामी यो भ्यालेन्सीहरूलाई चाहिँ एक्सचेन्ज गरिदिन्छौँ. भ्यालेन्सीहरूलाई के गर्छौँ त एक्सचेन्ज गरिदिन्छौँ. सो दुइटै 2-2 भएको कारणले गर्दा त्यति खासै असरै नदेखिने भयो CA2. सो हामीहरूको यहाँ यिनीहरूलाई हामीहरूले एक्सचेन्ज गरिसकेपछि हामीहरूले भ्यालेन्सी एक्सचेन्ज गरेको है. यो पुरै चेन्ज गर्ने होइन, तर यहाँ त फरक परेन, 2-2 छ, तर अरू ठाउँमा चाहिँ फरक पर्न सक्छ. सो हामीहरूको यो भयो CA2 र CO3 ट्वाइस. सो अब हामीहरूको यहाँ चाहिँ हामीहरूले के गर्नुपर्छ भने, यदि नेसेसरी छ भने त हामीहरूको हामीहरूले यसलाई यहाँ एलसिएम लिनु पऱ्यो, तर यदि नेसेसरी छैन भने चाहिँ एलसिएम नलिने. सो हामीहरूको यो कस्तो हुने भयो भने CA2 प्लस CO3 2. भन्नुको मतलब हामीहरूको यहाँ CA CO3मा हामीहरूले अगाडि यदि 2 थप्यौँ भने यो बराबर हुने भयो. सो हामीहरूको यहाँ हेर्दा क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला चाहिँ के हुने रहेछ थाहा छ, CA CO3 हुने रहेछ. सो CA CO3 भनेको मोलिकुलर फर्मुला हुने भयो. पहिलेलाई चाहिँ अब तपाईँहरूको यहाँ ब्यालेन्स छैन, सो यहाँ अगाडि 2 नलेख्दा पनि भयो है. किनभने तपाईँहरूको ब्यालेन्स गर्ने चाहिँ तपाईँहरूले सिक्नु भएको छैन. सो अब हामीहरूको दुइटैमा 2-2 छ, होइन. यो दुइटैमा भएको 2-2 त हामीहरूको क्यान्सल आउट पो हुने भयो, हो कि होइन त. र त्यसै गरी एउटा अर्को हेरौँ है, जस्तै यो अलिक चित्त बुझेन जस्तो लाग्यो तपाईँहरूलाई. सो हामीहरूको यहाँ जस्तै क्याल्सियम र क्लोरिन, यानि कि मैले यसलाई के बनाउँदैछु थाहा छ, क्याल्सियम क्लोराइड बनाउँदैछु. यसलाई बनाउँदैछु म क्याल्सियम क्लोराइड. सो यो हुने भयो हामीहरूको क्याल्सियमको भ्यालेन्सी कति छ, 2. म भ्यालेन्सी चाहिँ माथि लेख्ने गरिन्छ है, यसरी भ्यालेन्सी माथि लेख्ने र टक्क एक्सचेन्ज गर्ने, भ्यालेन्सी एक्सचेन्ज गर्ने. देन भ्यालेन्सी एक्सचेन्ज गरिसकेपछि यो भयो हामीहरूको CA1 देन CR2 CA CR2 प्लस बिचमा राखौँ CaCl2 हुने भयो, ठिक छ. यो भयो हामीहरूको मोलिकुलर, हामीहरूको यो के भयो त, के भने के भयो हामीहरूको मोलिकुलर फर्मुला भयो सिम्पल. र त्यसै गरी हाइड्रोक्लोरिक एसिडको हेरौँ न, हाइड्रो यसलाई के भनिन्छ थाहा छ, क्याल्सियम क्लोराइड, क्याल्सियम क्लोराइड. सिम्पल छ नि, होइन, मोलिकुलर फर्मुला निकाल्न.
र त्यसैको तर आफूलाई चाहिँ भ्यालेन्सी चाहिँ थाहा हुनु पऱ्यो है। र त्यसै गरी हाइड्रोक्लोरिक एसिडको हेरौँ है। हाइड्रोक्लोरिक एसिड, हाइड्रोक्लोरिक एसिड भनेको के हो त्यो पनि थाहा हुनु पऱ्यो। सो हाइड्रोक्लोरिक एसिड भनेको एचसिएल। सो अब यसमा हेर्दा हामीहरूको एच र सिएलले भनेको छ। सो एचसिएल, एचको भ्यालेन्सी वान, सिएलको भ्यालेन्सी पनि वान, एक्सचेन्ज गर्दा वान वान एक्सचेन्ज गर्ने भयो। सो यो हुने भयो हामीहरूको एच वान सिएल वान, र यो दुइटालाई जोड्यौँ भने यो हुने भयो हामीहरूको एचसिएल। सिम्पल। सो यो भयो हामीहरूको मोलिकुलर फर्मुला। र त्यसै गरी सोडियम पेरोक्साइडलाई हेरौँ। सोडियम पेरोक्साइड, हामीहरूको सोडियम पेरोक्साइडको, सोडियम पेरोक्साइडको फर्मुला चाहिँ के हुन्छ होला? सोडियम पेरोक्साइड भनेको N2O2, सोडियम पेरोक्साइड। सो हामीहरूको सोडियम पेरोक्साइड भनेको Na2O2। सो हामीहरूको सोडियमको पनि हामीहरूलाई भ्यालेन्सी थाहा हुनु पऱ्यो, र त्यसपछि गएर पेरोक्साइड भनेको के हो त्यो पनि थाहा हुनु पऱ्यो। सो पेरोक्साइड भनेको चाहिँ हामीहरूको O2, पेरोक्साइड भनेको, पेरोक्साइड भनेको के, O2 माइनस माइनस, जसको भ्यालेन्सी 2 छ। र त्यसै गरी सोडियम भनेको त हामीहरूको के हुन्छ त Na। सो Na को भ्यालेन्सी हुन्छ हामीहरूको 1 हुन्छ होइन हो। सो हामीहरूको यहाँ Na प्लस 1 सोडियमको, देन Na र O2 माइनस माइनस। सो यहाँ मैले O2 मात्र लेखेँ ल, O2 माइनस माइनस ल Na प्लस। सो हामीहरूको यो दुइटालाई कम्बाइन गऱ्यौँ भने यो हुने भयो हामीहरूको Na2 र O2 1, किनकि यसको भ्यालेन्सी छ 2 र यसको छ 1, यहाँ हुने भयो 1 र यहाँ हुने भयो 2। सो हामीहरूको यो हुने भयो, सरी यहाँ हुने भयो 2, यो हुने भयो हामीहरूको Na2O2, सरी Na2O2। र त्यसै गरी हामीहरूको अर्को के हेरौँ भन्नु त। सो जस्तै हामीहरूको भ्यालेन्सी निकाल्नको लागि हामीहरू जस्तै अमोनियाको हेरौँ। अमोनिया, अमोनियामा, अमोनिया भनेको हामीहरूको NH3 होइन। सो हामीहरूको यहाँ भ्यालेन्सी थाहा हुनु पऱ्यो हामीहरूलाई नाइट्रोजनको, र हामीहरूलाई हाइड्रोजनको भ्यालेन्सी थाहा हुनु पऱ्यो। सो नाइट्रोजनको र हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ होला? सो हाइड्रोजनको भ्यालेन्सी त हामीहरूको 1 हुन्छ, नाइट्रोजनको चाहिँ कति हुन्छ होला? सो हामीहरूको नाइट्रोजनको भ्यालेन्सी भनेको हुन्छ 3। सो हामीहरूको नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनको भ्यालेन्सी 3, हाइड्रोजनको 1। सो हामीहरूको एक्सचेन्ज गर्दा यो हुने भयो N1H3। सो यो हुने भयो हामीहरूको NH3। NH3 भनेको के हो? अमोनिया, अमोनिया। सो यसरी हामीहरूले इजिली क्यालकुलेट गर्न सक्छौँ आफूलाई चाहिएको मोलिकुलर फर्मुला, र तपाईँहरूलाई एक्जाममा पनि आउँछ है। ध्यान दिएर गर्नुहोला। र तपाईँहरूलाई यदि कुनै क्वेसन्सहरू यसमा आएन भने, च्याप्टरमा आएन, तपाईँहरूलाई गाह्रो लाग्यो भने, तपाईँहरूले निर्धक्कसँग नडराइकन मजाले सोध्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि क्वेसन्सहरू आएन भने पठाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ होइन। त्यसपछि यदि तपाईँहरूलाई अब यदि यो भिडियोले तपाईँलाई हेल्प पुगेको छ, तपाईँलाई सहयोग पुगेको छ, र तपाईँलाई धेरै हेल्प भयो भने तपाईँहरूले यो भिडियोलाई लाइक गर्नु पऱ्यो र सेयर पनि गर्नु पऱ्यो। सेयर गरिसकेपछि अनि आफूलाई के लाग्यो, कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु पऱ्यो।